नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल, समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। राप्रपाको कार्यक्रम बिथोलिएको आरोपमा धरान तीनका वडाध्यक्ष आशा कुमार श्रेष्ठ पक्राउ, निर्वाचन सम्बन्धी कार्यक्रम बिथोल्न खोजेको भन्दै पक्राउ। मोरङमा सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गियो, भागबण्डा मिलाउन नसकेपछि बिना निष्कर्ष टुङ्गियो। वाणिज्य ब्याङ्कहरूले कर्जामा लगाएको ब्याजदरमा भारी वृद्धि, 18% ब्याजदर बढाइयो। कोशी राजमार्गको धरान भेरेटार सडक खण्डको भेरेटार नजिकैको मोडमा यात्रुवाहक बस र टेम्पो एक आपसमा जुत्दा टेम्पो चालकको मृत्यु, मृत्यु हुनेमा टेम्पो चालक धरान सत्रका खड्ग विश्वकर्मा। मोरङको जहदामा श्रीमानले आफ्नै श्रीमतीको हत्या आरोपमा जहदा गाउँपालिका 7का 33 वर्षीय नारायण सोरेन पक्राउ। र मोरङको बेलबारी नगरपालिका 7मा छोराद्वारा बुवाको हत्या आरोपमा छोरा वासुदेव कार्की पक्राउ। अब समाचार विस्तारमा। राप्रपाको कार्यक्रम बिथोलेको आरोपमा धरान तीनका वडाध्यक्ष आशा कुमार श्रेष्ठ पक्राउ परेका छन्। निर्वाचन सम्बन्धी कार्यक्रम भइरहँदा मापासे पिएर वडाध्यक्षले जथाभावी गाली गलोज गर्दा कार्यक्रम बिथोल्न खोजेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। एमालेबाट निर्वाचित अध्यक्ष श्रेष्ठले मापासे गरी कार्यक्रम बिथोल्न खोजेको भनी सूचना आएपछि के भएको हो भन्ने विषयमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राप्रपा नेता जुद्ध लोहनीले वडा नम्बर 3 को उम्मेदवार घोषणा गर्ने कार्यक्रम रहेको थियो। उक्त कार्यक्रम बिथोल्न खोजेपछि प्रहरी बोलाउन बाध्य भएको उहाँले बताउनुभयो। मोरङमा शुक्रबार बसेको सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। भागबण्डा मिलाउनका लागि बसेको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। नेपाली काङ्ग्रेस मोरङको पार्टी कार्यालय विराटनगरमा कार्यदलको बैठक बसेको थियो। बैठकमा काङ्ग्रेसबाट उपसभापति भक्तिनाथ माझी, माओवादी केन्द्रबाट जिल्ला संयोजक विजय विश्वास, जसपा अध्यक्ष राजकुमार यादव र नेकपा एकीकृत समाजवादी पार्टीका नेता उद्धव पोखरेल सहभागी थिए। कार्यदलका सदस्यहरूले आफ्नो दाबी नछाडेका कारण बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नेपाली काङ्ग्रेसले 11 वटा पालिकामा दाबी गरेको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले पथरी शनिश्चरी उर्लाबारी मध्ये एउटा पालिका पाउनुपर्ने दाबी गरेको छ। यस्तै जसपाले धनपाल थान, जहदा गाउँपालिका र सुनवर्सी नगरपालिकामा दाबी प्रस्तुत गरेको छ। माओवादी केन्द्रले 6 वटा पालिकामा दाबी प्रस्तुत गरेको छ। शनिबार पुनः बैठक बस्ने गरी स्थगित भएको माओवादी केन्द्र मोरङ संयोजक विजय विश्वासले बताउनुभयो। वाणिज्य ब्याङ्कहरूले कर्जामा लगाएको ब्याजदरमा भारी वृद्धि गरेको छ। ब्याङ्कहरूले वैशाखका लागि सार्वजनिक गरेको ब्याजदर सम्बन्धी सूचनामा अधिकतम 18% ब्याजदर पुर्याइएको छ। अधिकांश ब्याङ्कहरूको पुँजी लागत सहित गणना हुने आधार ब्याजदर करिब 10% हाराहारी पुगेको छ। ब्याङ्कहरूले आधार दरमा 5-8% प्रिमियम थपेर कर्जाको ब्याजदर 11.75%देखि करिब 17% तोकेका छन्। परिवर्तित ब्याजदरका आधारमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबैभन्दा कम ब्याजदर रहेको छ। माछापुच्छ्रे नेपाल, एसबिआई लगायत ब्याङ्कहरूले उच्च ब्याजदर तोकेका छन्। स्थिर ब्याजदरका आधारमा सबभन्दा कम कुमारी ब्याङ्कको छ भने सिभिल ब्याङ्कको ब्याजदर सबभन्दा उच्च छ। ब्याजदर वृद्धि गर्दा पनि निक्षेप स्रोत बढ्न नसकेपछि गत महिनादेखि नै ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याजदर बढाएका छैनन्। ब्याङ्कहरूले मुद्दती निक्षेपमा अधिकतम 11.03% ब्याजदर प्रस्ताव गर्दै आएका छन्। चैत्र मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर भुक्तानका लागि अरबौँ रकम बाहिरिने भएपछि ब्याङ्कहरूले राष्ट्रिय ब्याङ्कबाट लिँदै आएको स्थायी तरलता सुविधा सापट्टि बढाएका छन्। कोशी राजमार्गको धरान भेरेटार सडक खण्डको भेरेटार नजिकैको मोडमा यात्रुवाहक बस र टेम्पो एक आपसमा जुत्दा टेम्पो चालकको घटनास्थलमै मृत्यु भएको छ।
एकजना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका अनुसार हिजो बिहान करिब 7 बजेतिर को 1H 4480 नम्बरको बस र को 2H 7041 नम्बरको टेम्पो एक आपसमा जुधेको हो। टेम्पो चालक धरान सत्र निवासी खड्ग विश्वकर्माको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। टेम्पोमा सवार ताप्लेजुङ घर भएकी 15 वर्षीय उमा लिम्बू घाइते बनेकी छन्। लिम्बूको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। बस र बस चालक गोविन्द कटुवालाई इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ। कृति समाचारमा उपविज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको जहदामा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। मोरङ प्रहरीका अनुसार जहदा गाउँपालिका 7 का 33 वर्षीय नारायण सोरेनले मादक पदार्थ सेवन गरेर कुटपिट गरी पत्नी 35 वर्षीय पानु टुडुको हत्या गरेका छन्। मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठका अनुसार नारायणले मादक पदार्थ सेवन गरेर चैत्र 29 गते पत्नीलाई कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएकी पानोको उपचारका क्रममा बिहिबार राति विराटनगरको कोशी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। पत्नीको हत्यामा संलग्न नारायण फरार रहेकाले खोजी तीव्र पारेर घटनाको अनुसन्धान थालिएको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। मोरङको बेलबारी नगरपालिका 7 मा छोराले आफ्नो बुवाको हत्या गरेका छन्। काफ्रे टोलका 31 वर्षीय वासुदेव कार्कीले बिहिबार दिउँसो आफ्नो बुवा 62 वर्षीय जय बहादुर कार्कीको हत्या गरेका हुन्। अंश बन्डा सम्बन्धी विवाद हुँदा वासुदेव बुवा आमा र भाइ तीर्थराजसँग जाइ लागेका थिए। जयबहादुरले छोरीलाई जग्गा बेचेपछि उनीहरूको विवाद भएको पाइएको इलाका प्रहरी कार्यालय बेलबारीका इन्स्पेक्टर खगेन्द्र धमलाले बताउनुभयो। त्यही विवादलाई लिएर वासुदेव र उनका भाइ तीर्थराज बीच भएको झगडा छुट्याउन गएका जयबहादुरलाई जेठो छोरा वासुदेवले आँगनको ढुङ्गामा पछारेको प्रहरीले जनाएको छ। छोराले आँगनमा पछारेपछि गम्भीर घाइते भएका बुद्ध जयबहादुरलाई उपचारका लागि विराटनगरको विराटनगर अस्पतालमा ल्याइएको थियो। अस्पतालमा ल्याउने बित्तिकै चिकित्सकले जयबहादुरलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीले बाबुको हत्यामा संलग्न वासुदेवलाई पक्राउ गरेर घटनाको अनुसन्धान अघि बढाएको छ। वासुदेवले आमा 58 वर्षीय उमादेवी कार्कीमाथि समेत कुटपिट गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार छोराको कुटपिटबाट उमादेवीको अनुहार र टाउकोमा चोट लागेको छ। नेकपा एमाले धरानले वडा तहका पदाधिकारीको अन्तिम टुङ्गो लगाउन सकेको छैन। नगरको प्रमुख तथा उपप्रमुखको नाम सिफारिस गरिसके पनि वडा तहको टुङ्गो लगाउन नसकेको हो। वडा तहमा आकाङ्क्षीहरू बढ्दा टुङ्ग लगाउन नसकेको एक वडाध्यक्षले जानकारी दिनुभयो। नगरका 20 वडामध्ये 9 वटा वडामा अहिले नाम टुङ्गो लाग्न नसकेको हो। एमाले नगर कमिटीले सहमतिका आधारमा टुङ्गो लगाउने भन्दै नाम सिफारिस गर्न नसकेको हो। केही वडामा भने यसअघि नै नाम सिफारिस गरिसकेको अवस्था छ। सर्वसम्मत नभएमा सबै आकाङ्क्षीको नाम राखेर सिफारिस गरिने तयारी गरिएको नगर इन्चार्ज नारायण सुवेदीले जानकारी दिनुभयो। वडा नम्बर 1 मा अध्यक्ष बाहेकका अन्य पद, वडा नम्बर 12 मा अध्यक्ष र खुल्ला सदस्य बाहेक अन्य सदस्यको टुङ्गो लाग्न बाँकी छ। धरान 3 मा 3 जना अध्यक्षका आकाङ्क्षी देखिएका छन्। धरान 4 मा पनि 3 जना नै अध्यक्षमा आकाङ्क्षी छन्। धरान 8 र 10 मा 2 जना आकाङ्क्षी छन् भने 11 मा वर्तमान अध्यक्ष सहित 3 जना आकाङ्क्षी रहेका छन्। धरान 15 मा सबैभन्दा बढी 5 जना आकाङ्क्षी देखिएका छन्। धरान 16 र 17 मा पनि 2 र 3 जना अध्यक्षका आकाङ्क्षी छन्। तर अब चाँडै टुङ्गो लगाउने तयारी भएको जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। राप्रपाको कार्यक्रम बिथोलेको आरोपमा धरान 3 का वडाध्यक्ष आशा कुमार श्रेष्ठ पक्राउ। निर्वाचन सम्बन्धी कार्यक्रम बिथोल्न खोजेको भन्दै पक्राउ। मोरङमा सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गियो। भागबण्डा मिलाउन नसकेपछि बिना निष्कर्ष टुङ्गियो। वाणिज्य ब्याङ्कहरूले कर्जामा लगाएको ब्याजदरमा भारी वृद्धि। 18% सम्म ब्याजदर बढाइयो।
कोशी राजमार्गको धरान भेरेटार सडक खण्डको भेरेटार नजिकैको मोडमा यात्रुवाहक बस र टेम्पो एक आपसमा जुद्दा टेम्पो चालकको मृत्यु हुनेमा टेम्पो चालक धरान सत्रका खड्ग विश्वकर्मा। मोरङको जहदामा श्रीमानले आफ्नै श्रीमतीको हत्या आरोपमा जहदा गाउँपालिका सातका 33 वर्षीय नारायण सोरेन पक्राउ। र मोरङको बेलबारी नगरपालिका सातमा छोराद्वारा बुवाको हत्या आरोपमा छोरा वासुदेव कार्की पक्राउ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।